ओके। अस्ति चाहिँ हामी कहाँ पुगेको थियौँ भन्दाखेरि भेरिएसन्सको सिग्निफिकेन्स सबै सकिएको थियो है। अस्ति चाहिँ भेरिएसन्सहरू सबै हामीले सिग्निफिकेन्सहरू सकिएको थियौँ। अब आजबाट हामीले के गर्दैछौँ भन्दाखेरि यो जिनको बारेमा हामी उ गर्छौँ है। जिनको बारेमा यहाँ उ गर्छौँ आजबाट। सम टर्मिनोलोजी युज इन इनहेरिटेन्स भनेर भनेको छ। जिनहरू अब केही टर्म्सहरू जुन हामी हेरिडिटी एन्ड भेरिएसन्समा पढ्छौँ ती टर्म्सहरूको बारेमा चाहिँ हामी के गर्छौँ त आज डिस्कस गर्छौँ है। ल अब हेर जिन इज अ हेरिडिटरी युनिट एन्ड ए स्मलेस्ट पार्ट अफ द क्रोमोजोम भनेको छ। अब यहाँ चाहिँ यो डेफिनेसन चाहिँ यो हो जिनको होइन। जिन आयो भने चाहिँ तिमीले यो डेफिनेसन लेख्नुपर्छ। अब यहाँबाट चाहिँ तिमीले मैले यो जस्तै जिन पार्टमा चाहिँ यो जिन भन्ने पार्टमा मैले जुन अन्डरलाइन गरेको छु त्यो मात्रै लेख्दा हुन्छ है। तिमीहरूले कपीमा सार्दाखेरि चाहिँ जिन भन्ने पार्टमा चाहिँ मैले यति अन्डरलाइन गरेँ भने यति चाहिँ इम्पोर्टेन्ट हो, यति चाहिँ तिमीले कपीमा सार्दा हुन्छ भनेको है। त्यो अन्डरलाइन गर्नुको अर्थ चाहिँ जस्तै 1 नम्बरमा जिन छ नि, जिनमा मैले कति अन्डरलाइन गरेँ त त्यो चाहिँ तिमीले के गर्नु पऱ्यो कपीमा सार्नु पऱ्यो। अब फर्स्टमा जिन भनेको कुरा बुझ्नु पऱ्यो। जिन भनेको एक खालको क्यारेक्टर हो, हेरिडिटरीको युनिट हो होइन। यो हेरिडिटरी युनिट भनेको चाहिँ हेरिडिटीको मिनिङ चाहिँ के हो त, के ट्रान्सफरेबल क्यारेक्टरहरू छन् भने तिनलाई हामी हेरिडिटी भन्छौँ। जस्तै जिन पनि तिम्रो प्यारेन्ट्सबाट त्यसका छोराहरूमा चाहिँ बच्चाहरूमा चाहिँ के जान्छ त, जिनहरू ट्रान्सफर हुने हो होइन। त्यही भएर यो बेसिक युनिट अफ हेरिडिटी भन्न पनि मिल्छ यसलाई क्या। यदि जसरी हाम्रो सेल चाहिँ हाम्रो शरीर चाहिँ सेलले बनेको छ त्यस्तै हेरिडिटीको हामी जेनेटिक्सको बेसिक युनिट भनेको त जिन हो नि त होइन। जिन भनेको चाहिँ इट इज द स्मलेस्ट हेरिडिटरी युनिट अर स्मलेस्ट इज अ हेरिडिटरी युनिट भनौँ न होइन। जिन इज अ हेरिडिटरी युनिट द्याट इज ट्रान्सफर्ड फ्रम प्यारेन्ट्स टु देयर अफस्प्रिङ्स भन्दा हुन्छ। हामीले यसरी पनि भन्न सक्छौँ। त्यही भएर यो हेरिडिटरी मेटेरियल हो। अब जिनलाई चाहिँ हामीले कसरी डेफिनेसन गर्न सक्छौँ भनेको जिन भनेको कहाँ पाउँछ होइन। जिन भनेको के हो, जिनले चाहिँ के हुन्छ त, जिनमा क्यारेक्टर हुन्छ है। तिम्रो जति पनि फिनोटिपिकल क्यारेक्टरहरू तिमीले देखा पर्छौ त्यो सबै जिनले बियर गर्छ। जस्तै तिम्रो कपाल चाहिँ खैरो हुनु, कपाल कालो हुनु, आँखा कैलो हुनु, तिमी अग्लो हुनु, तिमी होचो हुनु होइन। यो जम्मै चाहिँ केले गर्छ त, यो जिनले गर्छ। जिनमा कस्तो क्यारेक्टर आएको छ त, तिम्रो टलनेसको क्यारेक्टर आएको छ भने ट्रान्सफर भयो भने क्यापिटल टी भन्छ। जस्तै हामीलाई यसलाई रिप्रेजेन्ट गर्न चाहिँ क्यापिटल टी लेखेँ मैले टलको क्यारेक्टरलाई। त्यो आएको छ भने तिमी अग्लो भयो। पुड्कोको क्यारेक्टर मैले रिप्रेजेन्ट गर्दाखेरि स्मल टी गर्छु, त्यो आएको छ भने तिमी होचो भयो। यसरी जिन भनेको एउटा क्यारेक्टर हो द्याट क्यान बी ट्रान्सफरेबल भन्छ। त्यही भएर यसलाई हेरिडिटरी युनिट भन्छौँ है हामी। अब जिन कहाँ हुन्छ त, जिन हामीले कहाँ पाउँछौँ त, जिन भनेको त डिएनएभित्र पाउने चिज हो है। डिएनएको सिक्वेन्सिङहरू हुन्छ, तिमीहरूले डिएनएको बारेमा पढेको हो पहिला, डबल हेलिकल स्ट्रक्चर अफ डिएनए भनेर यसरी पढेको हो नि होइन। अब यो जिन भनेको चाहिँ सानो डिएनएको एउटा सानो पार्टलाई हामी के भन्छौँ, जिन भन्छौँ है। इट इज द स्मल सेगमेन्ट अफ द डिएनए भनेर हामी रिप्रेजेन्ट गर्न सक्छौँ जिनलाई। इट इज अ स्मल सेगमेन्ट अफ डिएनए होइन, स्मल सेगमेन्ट अफ डिएनए द्याट डिटर्माइन्स द बायोलोजिकल क्यारेक्टर अफ एन अर्गानिजम। कुनै पनि अर्गानिजमको बायोलोजिकल क्यारेक्टर चाहिँ त्यसले डिटर्माइन गर्छ। र इट इज द फङ्सनल युनिट अफ हेरिडिटरी मेटेरियल भन्यो। हेरिडिटरी मेटेरियलको फङ्सनल युनिट भनेकै जिन हो होइन। अब यहाँ चाहिँ तिमीले चाहिँ सेल इज द स्ट्रक्चरल एन्ड फङ्सनल युनिट अफ आवर बडी भन्छौ नि, हो त्यस्तै जिन इज द फङ्सनल एन्ड स्ट्रक्चरल युनिट अफ हेरिडिटरी मेटेरियल भन्दा पनि हुन्छ। अब जिन भनेको तिमीले पहिला के बुझ्नु पऱ्यो भन्दाखेरि यो भनेको चाहिँ क्यारेक्टर, जिनभित्र क्यारेक्टर हुन्छ। हामीमा चाहिँ जति क्यारेक्टरहरू देखा पर्छन् त्यो सबै जेनेटिक क्यारेक्टर हुन्। अब ती क्यारेक्टरहरू चाहिँ अनलेस ती क्यारेक्टरहरू चाहिँ के हुन्छ त भन्दाखेरि कहाँबाट ट्रान्सफर हुन्छन् भन्दाखेरि जिन भनेको डिएनए भित्र हुन्छ। डिएनएको सानो पार्टलाई हामी के भन्छौँ त, जिन भन्छौँ। तिमीले अस्ति नै हामीले डिएनएका कोडोन्सहरू हुन्छन् होइन, तिमीले त अस्ति पढ्यौ नि, ए पियर्स विथ अलवेज ए पियर्स विथ टी होइन, जी पियर्स विथ सी भनेर पहिला पढेको थियौ नि, बाई ट्रिपल हाइड्रोजन बोन्ड होइन, यसरी चाहिँ पढेको थियौ। अब एजी अनि यु, ल हेर युले फेरि केलाई पियर गर्छ त, जीलाई। भनेपछि हेर है त, यो सिक्वेन्सिङ छ नि एजियु,
यो सिक्वेन्स, यो टिसिजी, यो सिक्वेन्स, यो एडिनाइन, गुआनाइन र उरासिलको सिक्वेन्स, थाइमिन, साइटोसिन र गुआनाइनको सिक्वेन्स, यस्तो सिक्वेन्सले क्यारेक्टर होल्ड गर्छ क्या। यो एउटा सिक्वेन्स भयो भने यो एक खालको क्यारेक्टर जान्छ त्यहाँनिर, अर्को सिक्वेन्स भयो भने अर्को खालको क्यारेक्टर। त्यही भएर यो जिनलाई चाहिँ, जिन भनेकै क्यारेक्टर हो र यो क्यारेक्टर ट्रान्सफरेबल क्यारेक्टर हो फ्रम प्यारेन्ट्स टु देयर अफस्प्रिङ्स। त्यसमा पनि स्मल पार्ट अफ द के हो त, डिएनए हो। जिन भनेको स्मल पार्ट अफ द डिएनए, द्याट इज माइन्स द बायोलोजिकल क्यारेक्टर। त्यही भएर यसलाई चाहिँ हेरिडिटरी युनिट भनेर भन्न सकिन्छ है। हामीले डिएनएको बारेमा अस्ति नै पढेको थियौँ नि होइन। ल अब यो जिनको बारेमा मैले भन्दै, त्यही भएर यो अन्डरलाइन गरे जति चाहिँ तिमीले कपीमा नोट गर्ने। यदि नोट गरिसकेको छौ भने चाहिँ के गर्ने त, त्यो अन्डरलाइनलाई चाहिँ के गर्नु पर्यो तिमीले लगाइदिनु पर्यो। यदि कपीमा सबै नोट गरेको छौ भने अन्डरलाइन जहाँ जहाँ लागेको छ त्यसलाई लगाइदियो, म जाँचमा यो चाहिँ पढ्छु है भनेर आफ्नो माइन्ड मेकअप गर। ल यो जिन भयो सुरुको। अब सेकेन्डमा हेर त के छ त, जेनेटिक मेटेरियल छ है। यो चाहिँ स्लाइड नम्बर 5 भनेको है, यताको चाहिँ यो नझुक्किने, यो स्लाइड नम्बर 5 हो। यो यहाँनिर म स्लाइड नम्बर लेख्दै गरेछु यहाँनिर। यो हेर त, यो लेखेको चाहिँ स्लाइड नम्बर है 5 मा पुग्यौँ हामीले 1 2 3 4 गर्दै। अब सेकेन्डमा चाहिँ हाम्रो के छ त, क्लोन छ। क्लोन भनेको त तिमीले भेजिटेटिभ रिप्रोडक्सनबाट जुन हामी अफस्प्रिङ्सहरू बनाउँछौँ, डटर्सहरू बनाउँछौँ, ती क्लोन होइन नि त। एउटा उखुको बोटबाट एउटा उखुको बोट काट्यौ, त्यसको सानो टुसो हुन्छ, डाँठ काट्यौ, त्यहाँबाट थुप्रै अरू चाहिँ निकाल्यौ, थुप्रै बिरुवाहरू निकाल्यौ एउटा उखुको बोटबाट। भनेपछि यी सबै के हुन् त, क्लोन्स हुन् नि त। किन क्लोन्स भन्यो त, तिमीले यसलाई एसेक्सुअल्ली निकालेको, सेक्सुअल्ली होइन, एसेक्सुअल्ली निकालेको, भेजिटेटिभ रिप्रोडक्सन प्रोपागेसनबाट निकालेको हो नि त होइन। भेजिटेटिभ प्रोपागेसन के को, स्टिमको, सुगर क्यानको स्टिमबाट भेजिटेटिभ प्रोपागेसन हुन्छ होइन। स्टिमको भेजिटेटिभ प्रोपागेसनबाट चाहिँ यसरी त्यसका उहरू निकाल्यौ भने, अफस्प्रिङ्सहरू निकाल्यौ, सुगरका अरू सुगर प्लान्टलेट्सहरू निकाल्यौ भने अब के हुन्छ त भन्दाखेरि सुगर केनका तिम्रो यी जम्मै चाहिँ एउटै क्यारेक्टर हुन्छन् प्यारेन्ट्ससँग क्या। प्यारेन्ट्ससँग जेनेटिकली पनि सिमिलर हुन्छन् र फिनोटिपिकली पनि सिमिलर हुन्छन् क्या। भित्र जेनेटिक कन्स्टिट्युसन पनि सिमिलर हुन्छ होइन। अनि तिम्रो चाहिँ फिनोटोपिकली भनेको बाहिरबाट हेर्दा पनि यिनीहरू चाहिँ एक्सटर्नल एपियरेन्स पनि सिमिलर हुन्छ प्यारेन्ट्ससँग। भनेपछि त्यस्ता चाहिँ क्लोन हुन्। क्लोन भनेका जहिले पनि एसेक्सुअल्ली प्रोड्युस गर्ने अर्गानिजम हो। हामीले जति पनि एसेक्सुअल्ली प्रोडक्सन भनेर अगाडि पढ्यौँ नि हामीले होइन, रिप्रोडक्सन थ्रु स्टिम भन्यौँ। अनि त्यो स्टिममा चाहिँ एक्जाम्पलमा हामीले ट्युबरहरू गरेको थियौँ नि होइन। यतापट्टि रुटको गरेको थियो, ट्युबरस रुटहरू, त्यो ढालियाहरूको, यी जम्मै चाहिँ एसेक्सुअल रिप्रोडक्सन हुन्। यस्ता एसेक्सुअल रिप्रोडक्सनबाट निक्लेका अफस्प्रिङ्सहरू चाहिँ जम्मैले हामी के भन्न सक्छौँ, क्लोन्स भन्छौँ। त्यही भएर इट इज द एग्रिगेसन अफ जेनेटिकली आइडेन्टिकल सेल। यिनीहरू जेनेटिकली आइडेन्टिकल हुन्छन् क्लोन्सहरू है। अथवा अर्गानिजम एसेक्सुअल्ली प्रोड्युस बाई अर फ्रम ए सिङ्गल प्रोजेनी अर सेल अर अर्गानिजम भनेको छ। अब यहाँनिर चाहिँ यहाँनिर फ्रम सिङ्गल प्रोजेनिस्ट भनेर लेखेको रहेछ है। यहाँनिर मैले नै हेरेँ चाहिँ हुन त यो ठिकै छ, अर लेखेको हो त्यो होइन, प्रोजेनी लेख्नुपर्ने। म यहाँ उ गरिदिन्छु ल, सुशीला तामाङकोले यहाँ केही गर्नु पर्दैन। यो नेट आउने र जाने भइदियो भने पनि अलमल गराउँदो रहेछ कि। अब यहाँ तिमीले फ्रम सिङ्गल प्यारेन्ट भनेर यति अप्ठ्यारो जस्तो लाग्यो भने, यतिलाई तिमीले गरेर तिमीले नोट राखेको छौ भने 2 नम्बरको क्लोनमा चाहिँ यति मेटाएर तिमीले प्यारेन्ट्स फ्रम अ सिङ्गल प्यारेन्ट भनेर लेख्दा हुन्छ है। यसलाई प्यारेन्ट बनाउँदा नै हुन्छ, किनभने कुरो एउटै हो होइन। यत्रो टर्म्सहरू अर भनेर लेखिदिएको मैले त तिमीलाई सजिलो हुन्छ। सेलबाट भए पनि, प्रोजेनीबाट भए, प्रोजेनिट होइन प्रोजेनी हुनु पर्थ्यो, PROGENY हुनु पर्थ्यो। सेल अर अर्गानिजम भनेपछि फ्रम सिङ्गल अर्गानिजम भने पनि हुन्छ, फ्रम सिङ्गल प्यारेन्ट होइन। एग्रिगेसन जेनेटिकल आइडेन्टिकल अर अर्गानिजम एसेक्सुअली प्रोड्युस फ्रम अ सिङ्गल प्यारेन्ट भनेर, अर एसेक्सुअली प्रोड्युस बाई अर फ्रम अ सिङ्गल प्यारेन्ट भनेर हामीले लेख्न सक्छौँ है। त्यसमा चाहिँ तिमीलाई त्यो लामो जस्तो छ होइन, क्लोन भनेर डेफिनेसन सोधिहाल्यो भने जाँचमा त्यो लेख्न सक्छौँ त्यसरी मिलाएर। कसले मलाई यहाँ के मेसेज गरे जस्तो लाग्यो।
बल्ल जोइन भयो अरे ए ल कुरो बुझ्यौ इट इज द एग्रिगेसन अफ जेनेटिकली मैले भने त उखुको एक्जाम्पल दिएँ नि होइन उखुको एसेक्सुअल्ली रिप्रोड्युस गरेका जति पनि सेल्स अथवा अर्गानिजमहरू हुन्छन् एउटा सिङ्गल प्यारेन्टबाट होइन तिनलाई चाहिँ हामी के भन्छौँ त क्लोन्स भन्छौँ है त्यो कुरा बुझ त्यही भएर यो त्यस्तो झुक्किनु पर्दैन यो पनि ठिक छ रङ त होइन यो पनि तर तिमीलाई पढ्न एउटा सेलबाट अथवा एउटा अर्गानिजमबाट अथवा एउटा प्रोजेनेटबाट भनेको छ यो भन्न खोजेको प्यारेन्टबाट फ्रम अ सिङ्गल प्यारेन्ट भन्दा हुन्छ है त्यसलाई चाहिँ हामी क्लोन भन्छौँ अब तिमीले क्लोन भनेको हामीले क्लोनिङ गरेको गरेनौ क्लोन्सहरू निकालेको निकालेनौ भेजिटेटिभ प्रोपागेसन गर्दाखेरि तिमीले स्टिम कटिङहरूबाट जुन प्लान्टहरू अरू निकाल्छौ होइन जसरी चाहिँ ऊ रोपेर अरू प्लान्टहरू निकाल्छ भने त्यसलाई हामी सबैलाई क्लोन भन्न मिल्यो कि एउटा आलुको दाना रोपेर आलुको त्यो आँखाबाट त्यो आँखामा चाहिँ के हुन्छ त जसलाई हामी आई भन्छौँ त्यहाँ नोड हुन्छ होइन त्यो नोड भनेकै आई हो पटेटोको त्यो नोडबाट चाहिँ त्यो अरू प्लान्टहरू निकाल्छौँ भने त्यसलाई हामी के भन्ने त क्लोन भन्ने होइन जति पनि एसेक्सुअल प्रोडक्सनबाट यो नोड भयो नोडमा बर्ड हुन्छ बर्डबाट चाहिँ अर्को आलुको बोट आयो यसरी होइन यो के हो त अब यो क्लोन भयो कि भन त क्लोन भनेको एसेक्सुअल्ली रिप्रोडक्सन भनेको भेजिटेटिभ प्रोपागेसन पनि त्यसैमा पर्यो नि एसेक्सुअल्लीमा होइन एसेक्सुअल्ली रिप्रोड्युस अर्गानिजमहरूबाट बनेका त्यसका सन्तानहरू चाहिँ जम्मै के हुन् त क्लोन हुन् सेक्सुअलबाट होइन है फेरि सेक्सुअली प्रोडक्सनको कुरा आएन यहाँ एसेक्सुअल भन्नुपर्छ है क्लोनमा चाहिँ ल अब हेर जेनेटिक मेटेरियल्स भनेको के हो जेनेटिक मेटेरियल भनेको जेनेटिक मेटेरियल इज द सब्सटेन्स विच स्टोर्स बायोलोजिकल इन्फर्मेसन इन कुल्ड फर्म एन्ड ट्रान्समिट्स इट्स क्यारेक्टर फ्रम प्यारेन्ट टु अफस्प्रिङ्स इन द वे जेनेटिक मेटेरियल कन्स्टिट्युट द जिन भनेर भनेको छ यो केही भनेको छैन यो जेनेटिक मेटेरियलको त तिम्रो डेफिनेसन नलेख्दा हुने रहेछ होइन यहाँ है मैले यहाँ 2 नम्बर चाहिँ 3 नम्बर जुन छ 3 नम्बर चाहिँ लेख्ने हो नि त यो चाहिँ तिमीले नलेख्दा हुन्छ यो भनेको अगाडि हामीले गरिसक्यो तिमीले त हुन त सबै साह्रै होला मैले अगाडि अवगत गराइने छु होइन तर यहाँ हेर ल यस्तो छ है यो यहाँ केही बिग्रेको छैन यहाँ के छ भन्दाखेरि जिनको सबै सार्दा भयो होइन जिन चाहिँ हाम्रो 1 नम्बरमा छ कि छैन हेर त यहाँ 1 नम्बरमा छ यो जिन 1 नम्बर लेखेको छ 2 नम्बरमा के छ हेर त क्लोन छ होला 2 नम्बरमा के छ त यो क्लोन भन्ने छ क्लोन छ हेर है 3 नम्बरमा के छ अलिली छ नि त 3 नम्बरमा त यो जेनेटिक मेटेरियल लेख्दा पनि भयो आफूले बुझ्नको लागि होइन नलेख्दा पनि हुन्छ है यो चाहिँ नलेख्दा हुन्छ यो चाहिँ तिमीलाई यो 2 नम्बर पछि 3 नम्बर आउँछ 4 5 यसरी तिम्रो कोर्समा भएको कन्टेन्ट मात्रै मैले यहाँ गरिदिएको छु अब अलिली भनेको चाहिँ अल्टरनेटिभ फर्म अफ ए जिन फर इक्जाम्पल अब अलिली भनेको चाहिँ हामीले जिनलाई चाहिँ एक्सप्रेस गर्ने एउटा फर्म हो है त्यसमा नझुक्किने जस्तै अब हामीले चाहिँ एउटा क्यारेक्टरको जिन चाहिँ कस्तो हुन्छ हुन त यो त केमिकल हो जिन भनेको त केमिकल कन्स्टिट्युसन हो नि त प्रोटिनहरूको सिक्वेन्स हो एडिनाइन थाइमिन गुआनाइनको सिक्वेन्स होइन त जिन भनेको जुन चाहिँ डिएनए भित्र हुन्छ होइन त्यही सिक्वेन्सले गर्दाखेरि जसलाई हामी ट्रिप्लेट कोडोन भन्छौँ त्यो कोडोनले गर्दाखेरि अर्गानिजमको डिफ्रेन्ट चाहिँ क्यारेक्टरहरू आउँछ त्यो भएर एक्चुअली त त्यो केमिकल हो तर त्यसलाई चाहिँ हामीले फिनोटिपिकली कसरी एक्सप्रेस गर्ने यो फलानाको जिन हो भनेर बायोलोजीमा त लेख्नुपर्छ हामीले त्यही भएर जिनलाई चाहिँ एउटा अल्टरनेटिभ फर्ममा कसरी लेखिन्छ होइन अल्टरनेटिभ एक्सप्रेसन अफ द जिनलाई चाहिँ हामी अलिअलि भन्छौँ है र यो अलिअलि जस्तै अब तिमीलाई टलनेस तिम्रो बुवा टल हुनुहुन्थ्यो अथवा मम्मी टल हुनुहुन्थ्यो तिम्रो टलको क्यारेक्टर सर हो भन्दाखेरि त्यो टलको क्यारेक्टरलाई रिप्रेजेन्ट गर्ने भनेको चाहिँ क्यापिटल टीले भयो यसले टल जनायो भने क्यापिटल टीले टल जनायो भने अब पुडको क्यारेक्टर रिप्रेजेन्ट गर्नु पर्यो हाइटको टलनेस भन्दा पनि यसलाई हाइटको भनेर भन्दा राम्रो हुन्छ ल तिमीलाई कुनै पनि हाइटको क्यारेक्टर रिप्रेजेन्ट गर्नलाई यो हाइटको क्यारेक्टरलाई रिप्रेजेन्ट गर्नलाई HEIGST राइट हाइटको क्यारेक्टरलाई रिप्रेजेन्ट गर्नलाई के जिन छ त यो क्यापिटल टी भनेको चाहिँ टलको लागि हामीले एक्सप्रेस गऱ्यौँ जिनलाई स्मल टी भनेको चाहिँ डर्फ पुडको लागि एक्सप्रेस गऱ्यौँ DWARF ल हेर डर्फ हाइट टी र सानो टी भनेपछि अब यो जिनोटाइप भनेको के हो भन्दाखेरि जेनेटिक एक्सप्रेसन अफ एन अर्गानिजम के अरे अलिअलि भनेको चाहिँ
अल्टरनेटिभ फर्म अफ ए जिन भनेर भनिएको हो। जिनलाई चाहिँ हामीले अल्टरनेटिभ फर्ममा एक्सप्रेस गर्ने तरिका चाहिँ यसरी गरिन भनेको है। जस्तै अब तिमीले यो त हाइटको कुरा भयो, कुनै पनि कलरको कुरा हुन्छ होइन, कलरको व्हाइट कलर अथवा ब्ल्याक कलरलाई कसरी रिप्रेजेन्ट गर्ने, व्हाइटलाई क्यापिटल डब्लु लेख्यौँ भने ब्ल्याकलाई स्मल डब्लु लेख्न सक्यो। यसरी चाहिँ तिम्रो उसमा हेऱ्यौ भने तिम्रो बायोलोजिकल जेनेटिक चार्टमा त्यसरी हेर्न सक्यो भने चाहिँ यो अलिअलिको चार्टहरू हेर्दाखेरि चाहिँ तिम्रो डिफ्रेन्ट क्यारेक्टरलाई डिफ्रेन्ट अलिअलि चाहिँ एक्सप्रेस गरेर त्यहाँनिर लेखिएको हुन्छ, ताकि हामीलाई सजिलो होस्। प्यारेन्ट्सबाट चाहिँ फलानु क्यारेक्टर आयो भन्दाखेरि हामीले क्यापिटल टी क्यारेक्टर आयो भनेर भन्दा हुन्छ नि त। अब हाइब्रिड क्यारेक्टर आउनु पऱ्यो भने यो प्योर टल भयो, यो डर्फ भयो होइन। हेर यो प्योर टलको टी र यो टी भयो भने अब हाइब्रिड क्यारेक्टर चाहिँ छोराछोरीमा देखा पऱ्यो भने यो दुइटै क्यारेक्टर आउँछ। प्योर टलको पनि आउँछ, प्योर डर्फको क्यारेक्टर पनि चाहिँ त्यसको सन्तानमा आउन सक्ने भयो भने प्योर टल र प्योर डर्फ चाहिँ आमा बाउ छन् भने हाइब्रिड क्यारेक्टर बच्चामा देखा पर्ने भयो। भनेपछि मैले भन्न खोजेको तिमीलाई अलिअलि भनेको चाहिँ अल्टरनेटिभ फर्म अफ अ जिन हो। फर एक्जाम्पल टी एन्ड टी आर टु अलिलोमोर्फ अफ द जिन फर प्लान्ट हाइट भनेको छ। यसलाई बुझ्नलाई गाह्रो भएन जस्तो लाग्छ मलाई, सजिलै छ। अब हेर, जिनोटाइप भनेको कुनै पनि अर्गानिजमको जेनेटिक एक्सप्रेसनलाई हामी जिनोटाइप भन्छौँ भने फिनोटाइप भनेको कुनै पनि अर्गानिजमको एक्सटर्नल एक्सप्रेसन, त्यो चाहिँ फिनोटाइप हो। अब यसको चाहिँ म चाहिँ तिमीलाई चाहिँ यहाँ मैले क्रस गरेर देखाउनु पर्छ जिनोटाइप र फिनोटाइपलाई बुझाउनलाई होइन। अब मैले सुरुमा हेर्दाखेरि जिनोटाइपलाई र फिनोटाइपलाई म यी सजिलो तिमीलाई एउटा इक्जाम्पल दिएर चाहिँ यहाँ पहिला बुझाउँछु होइन। इक्जाम्पल दिएरै यहाँ म उ गरिदिन्छु ल तिमीलाई। हेर है, जिनोटाइप र फिनोटाइपको इक्जाम्पल दिएरै यहाँ म बुझाइदिन्छु। ल यो चाहिँ तिमीले चाहिँ एउटा मान्छेको चित्र बनायो भने एकदम कस्तो मान्छे छ हेर त। तिमीले अब कस्तो मान्छे छ त अहिले भन्दैनौ होइन, अहिले त भन्नै मिलेन, कम्पेयर भएकै छैन, कोसँग कम्पेयर गर्ने त। अब अर्को म यहाँ बनाइदिन्छु फेरि। अब चाहिँ कम्पेयर गरे दुईवटा मान्छेको बिचमा के कम्पेयर गर्दैछौ, हाइट कम्पेयर गरिरहेको छ होइन त। यहाँ हेर त, यो हेर, यो एकदम अग्लो छ, यो होचो छ। अब तिमीले के भन्छौ त, यसको जिनोटाइप होइन, म फिनोटाइप सोध्दैछु अहिले होइन। तिमीले यो कस्तो देख्यौ त, एक्सटर्नल एपियरेन्स। फिनोटाइप इट इज द फिजिकल अर अब्जर्भेबल एक्सप्रेसन अफ एन अर्गानिजम। हामीले बाहिरबाट हेर्दा अब्जर्भेबल एक्सप्रेसन चाहिँ कस्तो देख्यो, यो प्योर टल देख्यो, यो टल देख्यो, यो चाहिँ के हो त डर्फ देख्यो कि देखिएन बाहिरबाट हेर्दा होइन। एउटा टल देख्यो, अर्को चाहिँ डर्फ देख्यो नि त होइन। एउटा अग्लो देख्यो, अर्को पुड्को देख्यो। त्यही भएर यसको फिनोटाइप लेख्दा हामी एउटा टल लेख्छौँ, हेर त टल लेख्छौँ, अर्को चाहिँ डर्फ लेख्छौँ नि त होइन। भनेपछि यो चाहिँ फिनोटाइप भयो। बाहिरबाट हेर्दाखेरि कस्तो देखियो त, फिनोटाइप भयो यो चाहिँ है। ल अब हेर, तर जेनेटिक एक्सप्रेसन यसको हेर्ने हो भने जेनेटिक एक्सप्रेसन चाहिँ हामीले टललाई र डर्फलाई चाहिँ हामी कसरी एक्सप्रेस गर्छौँ हेर त। टल र डर्फको जेनेटिक एक्सप्रेसन अब के भयो त, अब हेर है त, टलको के लेख्ने भन त, क्यापिटल टी यसरी लेख्यौँ भने, ल डर्फलाई चाहिँ मैले चाहिँ स्मल टी लेख्थेँ ल सपोज। भनेपछि यो चाहिँ यसको जिनको एक्सप्रेसन भयो। यसमा क्यापिटल टी रहेछ, यसमा स्मल टी रहेछ भन्ने हामीले। अब फादर र मदरको भएकोले यसमा चाहिँ फादरको प्योर टल भएकोले क्यापिटल टी दुइटा आकार छन् होइन। फादर र मदरकै क्यापिटल टी आए होइन यहाँनिर। त्यही भएर मैले यसलाई चाहिँ दुइटा क्यापिटल टी गरिदिएँ भने यसमा चाहिँ फादर र मदरकै डर्फ यो क्यारेक्टर आएको रहेछ क्या। भनेपछि यो स्मल टी भयो भने डर्फ भयो, क्यापिटल टी भयो भने अग्लो भयो। यो फादरको क्यापिटल टी नै आयो, मदरको नि क्यापिटल टी टलकै क्यारेक्टर आएछ। यसमा फादरको डर्फको क्यारेक्टर आयो, यसमा नि मदरको डर्फको क्यारेक्टर आयो। भनेपछि यो पुड्को भयो। त्यो भएर भन्न खोजेको मैले यसरी चाहिँ हामीले चाहिँ यो अग्लो छ, यो होचो छ भनेर हामीले बाहिरबाट अब्जर्भेबल क्यारेक्टर चाहिँ थाहा पायौँ भने त्यो चाहिँ हाम्रो फिनोटाइप भयो। एक्सटर्नल एपियरेन्स बाहिरबाट हेर्दा कस्तो देखिन्छ त्यो फिनोटाइप भयो भने त्यसको जेनेटिक एक्सप्रेसन गऱ्यो भने चाहिँ त्यो चाहिँ हाम्रो के भयो त, फिनोटाइपको जेनेटिक एक्सप्रेसन नै हाम्रो जिनोटाइप भयो है। त्यो कारणले अ जिनोटाइप इज द जेनेटिक एक्सप्रेसन अफ एन अर्गानिजम। फर एक्जाम्पल हेर, टी एन्ड स्मल टी आर द डिफ्रेन्ट जिनोटाइप्स द जिनोटाइप रेसियो अफ एफ टु जेनेस। यो त तिम्रो पी प्लान्टको पहिला पनि गरेको हो नि होइन। यो पी प्लान्टको हो। पी प्लान्टको चाहिँ हाम्रो
क्रस गरेको थियो मेन्डेल्स लमा। यो त तिमीले एसएलसीदेखि पढेको कुरा हो है, त्यही भएर यो त्यस्तो गाह्रो छैन। फिनोटाइप भनेको इट इज द फिजिकल अर द अब्जर्भेबल एक्सप्रेसन अफ एन अर्गानिजम। दो द फिनोटाइप इज डिटरमाइन्ड बाई द जिनोटाइप बट सर्टन जिन्स डु नट एक्सप्रेस फर ए नम्बर अफ रिजन। सो जिनोटाइप एन्ड फिनोटाइप अफ एन अर्गानिजम मे नट बी द सेम भनेर भनेको छ होइन। बोथ टी एन्ड टी एक्सप्रेस टलनेस अल्दो दे आर अफ डिफ्रेन्ट जिनोटाइप्स। अब यहाँनिर हेर फिनोटाइपको बारेमा इट इज द फिजिकल अर अब्जर्भेबल एक्सप्रेसन अफ एन अर्गानिजम दो द फिनोटाइप इज डिटरमाइन्ड बाई द जिनोटाइप। यो त लेख्नु पर्दैन, मैले अन्डरलाइन गरे जति मात्रै लेख्थ्यौ भनेको है। अब यसको अर्थ चाहिँ यो फिनोटाइप भन्ने टपिकमा मैले जति रातोले अन्डरलाइन गरेको छु त्यही लेख्दा हुन्छ। यो बिचको चाहिँ बुझ्नको लागि हो, तिमीले बुझ्न सक्छौ यहाँबाट। फिनोटाइपलाई चाहिँ हामीले डिटरमाइन्ड बाई द जिनोटाइप बट सर्टन जिन्स डु नट एक्सप्रेस फर ए नम्बर अफ रिजन। सो जिनोटाइप एन्ड फिनोटाइप अफ एन अर्गानिजम मे नट बी द सेम भनेको छ होइन। अब जस्तै टल देख्ने बित्तिकै यो टल नै हुन्छ, कुनै काहीँ डर्फको क्यारेक्टर हुँदा पनि टल देखिन्छ भन्न खोजेको यसले। बोथ टी एन्ड टी एक्सप्रेस टलनेस अल्दो दे आर अफ डिफ्रेन्ट जिनोटाइप्स द फिनोटाइप रेसियो अफ F2 जेनेरेसन भनेर भनिएको छ होइन। अब यसको चाहिँ म तिमीलाई यहाँ हेर पी प्लान्टको हामीले त हुन त पछि पनि छ त्यो होइन। मैले एउटा केराउको बोटको उदाहरण दिन्छु है त। हेर त एउटा केराउको बोट चाहिँ कस्तो छ त, अग्लो छ। हेर एउटा केराउको बोट चाहिँ अग्लो छ, अर्को केराउको बोट चाहिँ के छ त, पुड्को छ। ओके नि, हेर त। अब यो केराउको बोटलाई चाहिँ यो प्यारेन्ट्सहरू भए ल, यिनीहरू चाहिँ के भयो त, प्यारेन्ट्स भए। एउटा अग्लो र होचो केराउको बोटको बिचमा चाहिँ क्रस गरियो भने तिमीले चाहिँ यो पहिल्यै पनि हामीले पढेको हो होइन। एउटा अग्लो छ, क्यापिटल टी छ, त्यसको जिनोटाइप भन्यो, अर्को चाहिँ पुड्को छ केराउको बोटको है, यो पी प्लान्टको है, प्यारेन्ट्स भयो। यिनीहरूको बिचमा क्रस हुँदाखेरि F1 जेनेरेसन कस्तो आएको छ भन त, पहिलो सन्ततिहरू चाहिँ अग्ला नै हुँदो रहेछन्। किन भन्दाखेरि यो अग्लो क्यारेक्टरले जितेको छ। अग्लो क्यारेक्टर चाहिँ डोमिनेन्ट क्यारेक्टर भन्छ क्या, जुन क्यारेक्टर चाहिँ F1 जेनेरेसनमा एक्सप्रेस हुन्छ नि। यहाँ त अग्लो र हो चाहिँ क्यारेक्टर त दुइटै छन् नि त, यो दुइटै छन्। यो हेर यो टल थियो, यसको मैले यो फिनोटाइप पनि लेखेँ। यो टल थियो भने यो चाहिँ के हो त, सर्ट थियो। सर्ट भनेको डर्फ थियो, पुड्को थियो होइन। यो टल थियो, यो सर्ट थियो भने अब हेर त, तर F1 क्यारेक्टर चाहिँ टल नै भयो, यो प्यारेन्ट जस्तै भयो। जति यो बाउ यो टल थियो होइन, त्यस्तै टल भयो F1 क्यारेक्टर। त्यही भएर F1 क्यारेक्टर चाहिँ हामीले टल भन्न सक्यौँ यसरी। अब F1 क्यारेक्टरमा डर्फ भन्ने क्यारेक्टर पनि छ, डर्फ भन्ने जिन पनि छ, तर पनि यसले एक्सप्रेस गर्न सकेन, टलले नै जित्यो है। त्यस्तो खालको जसले चाहिँ आफ्नो फिनोटिपिकली एक्सप्रेस देखाउन सक्छ त्यस्तो क्यारेक्टरलाई चाहिँ हामी डोमिनेन्ट क्यारेक्टर भन्छौँ। जसले चाहिँ आफ्नो फिनोटिपिकली एक्सप्रेस देखाउन सक्दैन त्यसलाई चाहिँ हामी रिसेसिभ क्यारेक्टर पनि भन्छौँ है। जस्तै अब टल र होचो र पुड्कोलाई चाहिँ क्रस गराउँदाखेरि कुनले चाहिँ एक्सप्रेस गर्यो F1 जेनेरेसनमा पहिलो सन्तान हुँदाखेरि अथवा पहिलो जेनेरेसनमा भन्दाखेरि अग्लोले एक्सप्रेस गर्यो भनेपछि टल क्यारेक्टर भनेको डोमिनेन्ट क्यारेक्टर हो, यो सर्ट चाहिँ रिसेसिभ क्यारेक्टर हो। अब मैले फेरि यस्ता F1 जेनेरेसनका बिचमै क्रस गरेँ अरे, क्यापिटल टी र स्मल टी इन्टु क्यापिटल टी र स्मल टीकै बिचमा चाहिँ मैले क्रस गर्दाखेरि F2 जेनेरेसन। यो त पछि हामी डिटेल गर्छौँ, मैले अहिले तिमीलाई यहाँ बुझाउन खोजेको। यहाँबाट क्रस गर्दा हेर नि, यो टी र टी जान्छ, यो टी भयो, फेरि यो टी र टीले गयो होइन। अब फेरि यो सानो टीले यो ठुलो टीलाई गर्छ, फेरि यो सानो टीले सानो टीसँग क्रस हुन्छ। टी र टी भनेछ भर्खर आएको हो क्या रोउनु, मैले टल र उसको भनिरहेको छ है त्यो। अब हेर ल यहाँनिर, अब यो मैले यो पछि त यो डिटेल पढ्छु कि, मैले अहिले जिनोटाइप र फिनोटाइप मात्रै यहाँ बुझाउन खोजेको। हेर F1 जेनेरेसनमा अब के आयो त भन्दाखेरि हेर मैले यो टल र यो भयो। अब हेर यहाँ टी र टी आयो फेरि होइन, मैले पछि हामी डिटेल पढ्छौँ। फेरि अर्को टी र टी आयो, अर्को स्मल टी र अर्को पनि स्मल टी नै आयो, दुइटै। यो त हामीले क्रस गरेको त हो। अब F2 जेनेरेसनमा चाहिँ यस्ता खालका आयो। यो टी भनेपछि हाम्रो यो टल भयो होइन, यो टल भयो। यो पनि यी दुइटै टल हुन् किनभने क्यापिटल टीले जित्छ यसलाई होइन, यो पनि टल नै भयो।
यो चाहिँ यो सानो टी चाहिँ यो डर्फ भयो, पुड्को भयो, यो सर्ट छ। एसएचओआरटी सर्ट भने डर्फ भन्ने मैले यो पुड्को छ भनेपछि तिनवटा प्लान्ट चाहिँ टल रहेछन् देखियो हामीले फिनोटिपिकली हेर्दा हेर त। फिनोटिपिकल्ली बाहिरबाट हेर्दाखेरि चाहिँ कतिवटा प्लान्ट टल देखियो भने त यो एउटा टल छँदैछ, यहाँबाट दुईवटा, यो एउटा गरेर तिनवटा प्लान्ट चाहिँ टल भयो। त्यही फिनोटिपिक रेसियो चाहिँ 3:2, एउटा चाहिँ के छ त पुड्को छ। तिनवटा अग्ला छन्, एउटा पुड्को छ भनेपछि फिनोटिपिक रेसियो 3:1 देखियो। तर जिनोटिपिक रेसियो हेर्ने हो भने जिनेटिक एक्सप्रेसन त फरक छ नि। यो टलको लागि क्यापिटल टी छ, यसको लागि क्यापिटल टी र स्मल टी छ, यो स्मल टी र क्यापिटल टी छ भनेपछि यो त दुईवटा एउटै भयो, यो एउटा एक खालको छ र जिनोटिपिक रेसियो चाहिँ अब हेर है त। त्यही भएर जिनोटिपिक रेसियो र फिनोटिपिक रेसियो भनेको यो जिन कति प्रकारका जिनोटिपिक छन्, जिन कति प्रकारका राखिएको छ, यो एक खालको भयो। ल अब हेर है त, अब यहाँनिरको यो रेसियो चाहिँ यो चाहिँ कतिवटा छन्, टिटी भनेका दुईवटा छन् 2, यो स्मल टी र यो स्मल टी कति छन् 1 छन् भनेपछि तिम्रो यो चाहिँ फिनोटिपिक रेसियो चाहिँ 3:1 भयो, किनभने तिनवटा अग्ला छन् एउटा पुड्को छ। तर जिनोटिपिक रेसियो हेर्ने हो भने यो त तिमीले 9-10मा पढेकोले मैले त्यति पनि 1:2 के आयो त, फेरि 1 नै आयो है, 1:2 आयो। एउटा टल छ, दुईवटा सर्ट छन्, दुईवटा टल नै छन्। फिनोटिपिकली त अग्लै छन्, यो जति छ, यो जति हाइटको छ यिनीहरू दुईवटा तिनवटा अग्ला छन् फिनोटिपिक बाहिरबाट हेर्दा चाहिँ। तर जिनेटिक एक्सप्रेसन गर्दा चाहिँ एउटाको जिनोटिपिक एक्सप्रेसन फरक छ, क्यापिटल टी छ, दुईवटाको क्यापिटल टी र स्मल टी छ, त्यही भएर 2 भयो यहाँ। अनि एउटाको फेरि के छ त स्मल टी र स्मल टी छ भनेपछि यस्तो चाहिँ जिनोटिपिक रेसियो हुन्छ है। यो चाहिँ तिमीले जान्नुपर्छ, पछि तिमीलाई सजिलो हुन्छ। ए ए ए ल अब यहाँ हेर ल, यो टाइम सकिन आँट्यो होइन। ल अब यो फिनोटिप पनि सक्यो, जिनोटिप पनि सक्यो। यसको हाम्रो टाइम पनि अलिकति बाँकी रहेछ ल, 5 मिनट छ। म हेरौँ यहाँ 2-3टा यो सक्यो भने आज ढुक्क हुन्थ्यो होइन यसलाई सक्नमा। ल होमोजाइगस र हेटेरोजाइगस छ, यो पनि केही छैन, लोकस छ होइन, म्युटेसन छ, अलिकति बाँकी रहेछ, फेरि रिकनेक्ट हुनुपर्छ होला तिम्रो है। तिम्रो अब एकछिन पछि म यहाँनिर उ गरिदिन्छु कि